गोली बारुद तपाईको चाहिँ सकिएर जान्छ, तर जनताको आवाज कहिले पनि सकिँदैन। र अर्को कुरो, यदि दमन हुन्छ भने जनताले हातमा दही जमाएर बस्दैन। राष्ट्रवादी देशभक्तहरू हात हातमा बन्दुक लिएर, हात हातमा भाला खुँडा लिएर तपाईको चाहिँ घरमा जे पाइन्छ बन्चरो हँसिया जे पाइन्छ त्यो लिएर उत्रिने अवस्था चाहिँ मैले देखिरहेको छु। शेरबहादुर तामाङ यहाँ तपाईँको मन्त्री छ, स्वास्नी उहाँ तपाईँको 1 नम्बर प्रदेशमा मन्त्री छ। हेर्नुहोस् यहाँ उपेन्द्र महतोको प्रभाव हेर्नुहोस्। अब तपाईँको बहिनी चाहिँ तपाईँको मन्त्री थिइन्, बहिनी हटायो फेरि ज्वाइँ मन्त्री। जनताको छोराछोरीले शासन गर्न त मुलुक बन्नु पर्यो नि, जनताको जीवनस्तरमा परिवर्तन आउनु पर्यो नि। काहीँ नेभिसनको ब्यानर देख्नु भएको छ, काहीँ अखिलको ब्यानर देख्नु भएको छ? कहाँ छन्? तपाईँले नेभिसन खोज्नुहोस् त। 5 स्टार होटलमा मस्ती गरेर आएको छ, तपाईँको चाहिँ तस्करहरूसँग डिल गरेर आएको छ यी अखिलका केटाहरू। अब जनताको मुभमेन्ट आयो भने राष्ट्रवादी मुभमेन्टलाई अन्तर्राष्ट्रिय समर्थन व्यापक रूपमा हुन्छ र यिनका काला करतुतहरूको चाहिँ हिसाब किताब हुन्छ। संसारमा हेर्नुहोस्, मोदीले 9 महिनाको चाहिँ रासन चाहिँ त्यहाँको 80 करोड जनतालाई बाँड्यो निःशुल्क। यहाँ त किन्न जाने ठाउँ पनि बन्द गरिदियो। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। आज हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रनी खबर। यहाँलाई धन्यवाद छ। आरामै हुनुहुन्छ? एकदम ठिक छु। अहिले देशको जुन परिस्थितिलाई कसरी नियालिरहनु भएको छ, जसरी मन्त्री परिषद पुनर्गठनको विषय पनि यतिखेर विवादित बनेको अवस्था छ र यो 18-19 पटक मन्त्री परिषद पुनर्गठन गरिएको अवस्था छ। यो बिचमा प्रदेशमा पनि जुन किसिमको भाड भइले देखिएको छ र सँगसँगै विगतमा जसरी राष्ट्रवादी आन्दोलन भइरहेको थियो, राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनालाई लिएर यो कोभिडको दोस्रो भेरिएन्ट फैलिएसँगै त्यो पनि ठप्प प्राय भइरहेको अवस्थामा चाहिँ यतिखेर राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ बलियो बन्दै जाँदाखेरि राष्ट्रवादीहरू चाहिँ कहाँ छन् भनेर यतिखेर प्रश्न उठ्न थालेको छन्। धन्यवाद छ सन्दीपजी। तपाईँसँग चाहिँ धेरै पहिलादेखि नै यो विषयमा म कुरा गर्दै आइरहेको हुँ र तपाईँको अहिले प्रश्नमा धेरै प्रश्नहरू छन् एकैचोटि। मुख्य म चाहिँ सिधै अहिले मन्त्रीमण्डलकै कुरा पनि छ होइन। यसमा जानुभन्दा अगाडि म भूमिकामा जान्छु, यसको कुरामा जान्छु। नेपालमा यो राजतन्त्रात्मक मुलुक थियो। यो मुलुक चाहिँ बडा महाराज पृथ्वीनारायण शाहले निर्माण गरेको र 240 वर्षसम्म राजतन्त्रले नेपालको राष्ट्रिय एकतालाई कायम गरेर ल्याएको, मुलुक स्वाधीन र स्वतन्त्र राखेको र एउटा अभिभावकीय दायित्वमा बसेको थियो। तर गणतन्त्रवादी जो आफूलाई अग्रगमनकारी भन्छन्, उनीहरूले गणतन्त्र आएपछि यो सम्पूर्ण यो नेपाल विकास नभएको सारा कारण चाहिँ राजतन्त्र हो र गणतन्त्रले चाहिँ समृद्धि ल्याउँछ, स्थिरता ल्याउँछ भनेर भने। हामीले के भन्यौँ भने गणतन्त्र हाम्रो मुलुकको लागि चाहिँ उपयुक्त कुरा होइन। यो चाहिँ होला कहीँ गणतन्त्रले राम्रो काम पनि गरेको होला, तर यो मुलुकको लागि चाहिँ त्यो उपयुक्त हुन सक्दैन। यो राष्ट्रको चरित्र, यो राष्ट्रको विशेषता, यसका परम्परा, यसका रीतिथिसँग त्यो मेल खाँदैन एउटा कुरा। र अर्को तपाईँको चाहिँ हाम्रो भू राजनीतिक अवस्थितिले पनि दुईटा ठुला तपाईँको चाहिँ देशहरू भारत र चीनको बिचमा हुनाले हामीलाई त्यो गाह्रो पर्छ, त्यसले सन्तुलन मिलाउन गाह्रो पर्छ र त्यसको कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता चाहिँ हाम्रो कमजोर हुन्छ भनेर हामीले बार बार भनेका थियौँ। त्यो कुरो आज देखा परेको छ र जहाँ स्थिरता भन्थे स्थिरता पनि दिन सकेनन्। तपाईँले अहिले भर्खरै भन्नुभयो मन्त्रीमण्डल चाहिँ यो सरकार आएपछि 18-19-20 पल्ट त तपाईँको चाहिँ रिसफल भइरहेको छ। अब चाहिँ जे गर्दा पनि चाहिँ सन्तुलन भएको छैन। प्रधानमन्त्रीले सिधै संविधानको धज्जी उडाइरहेका छन्। संविधान पिछत रक्तपातै भन्नुहोस् न, त्यो अवस्थामा पुर्याइरहेका छन् होइन। अब चाहिँ अदालतले बार बार प्रधानमन्त्रीको कदमलाई रिजेक्ट गरिदिइरहेको छ। पहिलो तपाईँको चाहिँ यो जुन हाउस डिजलको कुरा थियो त्यो पनि पुनर्स्थापना गरिदियो होइन। अहिले अध्यादेशकै कुरा चाहिँ तपाईँ हेरिरहनु भएको छ। अध्यादेशले चाहिँ तपाईँको चाहिँ अब नागरिकता वितरण अध्यादेशबाट गराउने भनेर जनताको इन्भल्भमेन्ट नभइकन हाउस छरेर
अघिल्लो दिन हाउस डिजल्भ गरेर भोलिपल्ट चाहिँ विधेयकबाट जो ल्याइयो त्यो एउटा चाहिँ निर्लज घटना थियो, बुझ्नुभयो, देशघाती काम थियो र त्यो अहिले चाहिँ तपाईँको सर्वोच्चले उल्टाइरहेको अवस्था छ। र प्रतिपक्षहरू पनि केही गर्न नसक्ने अवस्थामा पुगेका छन्, किनभने यिनीहरूले विगत जुन 14 वर्ष भन्नुहोस् या लोकतन्त्रकालको 30 वर्ष पनि म जोड्छु, 31 वर्ष पनि, कि यी नेताहरू बार तपाईँको चाहिँ शेरबहादुर 4 चोटि प्रधानमन्त्री भइसके, माधव नेपाल प्रधानमन्त्री भइसके, झलनाथ भइसके, प्रचण्ड भइसके। यिनीहरू प्रधानमन्त्री हुँदाखेरि यी ओलीभन्दा पनि बदनाम थिए यिनीहरू, बुझ्नु भएन। यिनले जनताको मन फटाउने, जनताको मन दूरी बढाउने, आफ्नो सुनको धुरी बनाउने यस किसिमको राजनीति नेपालमा चल्यो र देशमा तपाईँको चाहिँ देशका जनतालाई कर अत्याचार रूपमा लगाउने, जनताको चाहिँ माथामा चाहिँ बोझको चाहिँ भारी लगाउने र त्यो राज्य कोष चाहिँ ब्रह्मलुट गर्ने, बुझ्नुभयो। अब तपाईँको चाहिँ राज्य संयन्त्रहरू हेर्नुहोस्, अख्तियारमा तपाईँको आफ्नो मान्छे भर्ना गर्ने, कार्यकर्ता भर्ना गर्ने, अदालतमा कार्यकर्ता भर्ना गर्ने, राज्य संयन्त्रमा सबै आफ्ना चाहिँ मान्छेहरू भर्ना गरेर नातेदारहरू, आफ्ना सालीहरू, बुझ्नुभयो, तपाईँको सालाहरू, भान्जाभान्जीहरू भर्ना गरेर चाहिँ यसरी राज्य दोहन भयो। यो एउटा निर्लज घटना थियो। यसले जन असन्तोष चाहिँ व्यापक बढेको अवस्था हो र देशभक्त युवाहरूले यो सब परिस्थितिलाई नजर गरेर हिजोदेखि हामीले आकलन गर्ने कुरा हो नि। र हामीले बिस्तारै जनतालाई जो भ्रमित तुल्याएका थिए कि गणतन्त्र भनेको जनताको छोराछोरी राष्ट्रपति हुन पाउने भनेदेखि त्यस्तो व्यवस्था चाहिँ अझै राम्रो हुन्छ भनेर जो भनिएको थियो, आज राष्ट्रै रहेन, आज देशै तपाईँको नरहने अवस्था आइसकेपछि देश ठुलो कि राष्ट्रपति पद ठुलो? राष्ट्र ठुलो हो नि त, देश पहिलो हो नि त। देश बचाउनको लागि चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरी राष्ट्रपति हुँदाखेरि देश बच्दैन भने हामीले हाम्रो जो नेपालको उत्पत्तिसँग, नेपालको निर्माणसँग गाँसिएको जो राष्ट्र संस्था छ त्यो चाहिँ कायम गरेर डेमोक्रेसीलाई हामीलाई जहिले पनि आक्षेप के लगाइरहेछ तपाईँको चाहिँ सन्दीपजी भने राजतन्त्र भनेको निरङ्कुश हुन्छ, अधिनायकवादी हुन्छ, पश्चगामी हुन्छ र चाहिँ राजतन्त्रले चाहिँ अहिलेको जो आधुनिक जुन एउटा चाहिँ वंशवादको कुरा आउँछ भनेर जुन आक्षेप लगाएको छ नि, हो वंशवाद त हुन्छ नै। हामीले त्यसको चाहिँ जुन प्रकृति त्यस्तो बनाएको छौँ कि राजा वंशवाद राखिदिइसकेपछि र चुनाव गर्न नपर्ने भइसकेपछि ती राजा जो राज संस्था छ नि त्यो कुनै पार्टीमा ढल्किँदैन, उसलाई चुनावबाट जित्न नपर्ने भएपछि कुनै पार्टीमा जानु पर्दैन, उसले समान रूपले चाहिँ हेरेको हुन्छ जनताहरूलाई र ऊ चाहिँ उत्तरतिर चीनतिर ढल्किनु परेन, दक्षिणतिर भारततिर ढल्किनु परेन, किनभने निर्वाचन हुनु परेपछि त्यहाँनिर खेलो हुनसक्छ नि। त्यसकारण त्यो पद चाहिँ त्यसरी राखौँ है, त्यो राष्ट्राध्यक्षको पद त्यो चाहिँ तपाईँको चाहिँ राजा राखौँ भनेर भनेको। तर आज जसले वंशवाद भन्थे ती वंशवाद भन्ने मान्छेहरूको चरित्र आज हेर्नुहोस् त। रामबहादुर थापा बादल गृहमन्त्रीबाट झिक्यो, ऊ जान पाएछ, उसलाई अदालतले चाहिँ मन्त्री हुन दिएन, उसले स्वास्नी लगाएर राखेको छ। हेर्नुहोस् शेरबहादुर तामाङ यहाँ तपाईँको मन्त्री छ, स्वास्नी उहाँ तपाईँको 1 नम्बर प्रदेशमा मन्त्री छ। हेर्नुहोस् तपाईँको अर्को एउटा चाहिँ उसको हेर्नुहोस् उपेन्द्र महतोको त्यो ज्वाइँ, बहिनी र ज्वाइँको कहानी छ नि, हेर्नुहोस् यहाँ उपेन्द्र महतोको प्रभाव हेर्नुहोस्। अब तपाईँको बहिनी चाहिँ तपाईँको मन्त्री थिइन्, बहिनी हटायो फेरि ज्वाइँ मन्त्री, त्यो बहिनी मन्त्री हुनुभन्दा अगाडि ज्वाइँ मन्त्री। यो के हो त? हेर्नुभयो यो वंशवाद होइन? हिसाब किताब गर्नुभयो ओली सरकारको पालामा कति त्यस्ता मन्त्रीहरू छन्? त्यही त तपाईँको सुन्नुहोस् न, कति जोडी 51 जोडी त लोग्ने स्वास्नी छन् तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ संसदमा। हेर्नुहोस् है तपाईँको सबैको हेर्नुहोस् न, शेरबहादुर देउवाको हेर्नुहोस् त, शेरबहादुर देउवा चाहिँ तपाईँको जडेलधुरा लड्ने, कैलालीबाट चाहिँ आरजुलाई लडाए। हेर्नुहोस् है तपाईँको उसको हेर्नुहोस् त, तपाईँको चाहिँ ओलीकै हेर्नुहोस् है। अब राष्ट्रपतिसँग उहाँको सम्बन्धको बारेमा त विभिन्न चर्चा छ, म त भन्न चाहन्न, अब बदनामै छ होइन। अब त्यो अवस्था त्यहाँ छ। हेर्नुहोस् है अब राष्ट्रपतिको छोरीलाई तपाईँको चाहिँ त्यो चिनको राष्ट्रपति आउँदाखेरि तपाईँको चाहिँ त्यो छोरी लान चाहिँ कुनै पनि प्रोटोकलले नमिल्ने ठाउँमा उसले छोरी लगेको त देखिहाल्नुभयो होइन। अब प्रचण्डको त तपाईँको लीला अपरम्पार छ है। अब तपाईँको चाहिँ बुहारीलाई मन्त्री पनि बनाए उसले आफ्नो चल्ने बेलामा, अब चाहिँ छोरीलाई तपाईँको चाहिँ मेयर, ज्वाइँहरूलाई तपाईँको सारा व्यवस्थापन होइन, तपाईँको त्यो देखिन्छ। हेर्नुहोस् त यो भनेको चाहिँ बादलको श्रीमती, अहिले तपाईँको बादलको श्रीमती नयनकला थापालाई सञ्चार मन्त्री बनाइएको छ। योभन्दा भद्दा, योभन्दा निर्लज तपाईँको वंशवाद भन्नुहोस्। अझ यो त वंशवाद मात्रै नभएर फरियावाद पनि हो।
अनि जनताको छोराछोरी भयो नि त मन्त्री। ए बाबा, जनताको छोराछोरी अपराध गर्न माग राखेर चाहिँ होइन, गणतन्त्र सुन्नुहोस् न, के भयो सबभन्दा ठुलो कुरो त के भयो होला भने भयो त आखिर मुलुक खतरामा पर्यो नि त, मुलुक सङ्कटमा गयो नि, जनताको धन लुटियो नि, होइन। जनता बिचमा यिनीहरूले जो मनको दूरी बढाएर आफ्नो घरको धुरी, सुनको धुरी बनायो नि त। यसलाई त यही गणतन्त्र चाहिँ उनीहरूलाई मुठीभर यी चाहिँ दलाल, यी बिकाउ भ्रष्ट अपराधी बेइमानहरूलाई चाहिँ सुनको धुरी बनाउन त ल्याएको त होइन नि त। उनीहरू जनताको हुन सकेनन् नि। तपाईँको ओलीको कुरा सुन्नुहोस् न, ओलीको घनश्याम भुषालबाट सुन्नुहोस् त। तपाईँको चाहिँ बिहान गयो माफियाहरू हुन्छन्, दिउँसो गयो तपाईँको बिचौलिया हुन्छन्, बेलुका गयो तस्करले चाहिँ घेरा हुन्छ। सारा नेताहरू बुझ्नुभयो, कामै हेर्नुहोस् न। तपाईँको चाहिँ बजेट भाषणहरू हेर्नुहोस्, तपाईँको बजेट एलोकेसनहरू हेर्नुहोस्। यहाँ कुनै 2 अरबको काम गर्नु छ भने 10 अरबको चाहिँ हिसाब राखेर चाहिँ काम सुरु गरिन्छ। सुरुमै 8 अरब रुपियाँ चाहिँ तपाईँको चाहिँ खाने त्यस किसिमको चाहिँ अनैतिक कामहरू भएर छ। गोकुल बास्कोटाको देखिहाल्नुभयो, तपाईँको चाहिँ त्यो यो तपाईँको चाहिँ प्रेस थियो नि एउटा चाहिँ तपाईँको चाहिँ सेक्युरिटी प्रेस, त्यसमा 1 अरब बढाइदिनु। हेर्नुहोस् है, होइन, जुन कुरा 8 अरबमा पाइन्छ त्यो कुरा 23 अरबमा गर्दा पनि अझै 1 अरब बढायो भनेर भन्छ। 70 करोडको डिल त तपाईले देख्नुभयो, उसैको स्वरमा प्रमाण भयो। गोकुल बास्कोटाको तपाईँको अझै तपाईँको चाहिँ राजु थापाले लिएको अन्तर्वार्तामा त श्रीमतीको नाममा हेर्नुहोस् है, हिजो सामाजिक न्यायको कुरा गर्ने, 2 रुपियाँको सिन्दुर बिहा गर्नुपर्छ, अनाहकमा फजुल खर्च गर्न हुँदैन भन्ने मान्छेले आज अधिकांश मन्त्रीहरू श्रीमतीको दाइजो राखिरहेका छन्। योभन्दा विवश घटना के हुन्छ? यही हो त जनताको छोराछोरीले शासन गरेको। जनताको छोराछोरीले शासन गर्न त मुलुक बन्नु पर्यो नि, जनताको जीवनस्तरमा परिवर्तन आउनु पर्यो नि। आज हेर्नुहोस् त, भोक रोग शोक, हेर्नुहोस् त जनता के बेहाल छ। आज त तपाईँको चाहिँ खाना नपाएर तपाईँको चाहिँ लकडाउन गरिदिए, तपाईँको चाहिँ व्यवस्थापनै छैन। संसारमा हेर्नुहोस्, मोदीले 9 महिनाको चाहिँ रासन चाहिँ तपाईँको 80 करोड जनतालाई बाँड्यो निःशुल्क। यहाँ त किन्न जाने ठाउँ पनि बन्द गरिदियो। जनता भने भेडा बाख्रा हो, जनता भने मरे मरुन् भन्ने चिज हो। त यो विवश घटना चाहिँ यहाँ देखा परेको छ र यो अहिले दुर्भाग्यपूर्ण कुरा छ है। अब जनता भनेको राष्ट्र हो। हेर्नुहोस्, जनतै मरेपछि यिनीहरू शासन कहाँ गर्ने, कसलाई गर्ने? त त्यस किसिमको चाहिँ गैर जिम्मेदार है, तपाईँको चाहिँ जवाफदेहीताहीन त सत्ता भएको छ र मुलुक बहुत दुर्भाग्यपूर्ण अवस्थामा छ। त्यसले गर्दाखेरि राष्ट्रवादी शक्तिहरू अगाडि आउनुपर्छ। सङ्कटमा छ भनेर त बाबुराम भट्टराईहरूले भन्न थालिसके नि, ठुलो ग्रान्ड डिजाइन हुन्छ भनेर त अभिव्यक्ति होइन। बाबुरामहरूले सङ्कटमा छ भन्नु र हामीले सङ्कटमा भन्नु ठिक विपरीत कुरा हो। बाबुरामहरूलाई चाहिँ के छ, उनीहरूको अपराध जो गरे नि, त्यो अपराधबाट अब यिनीहरू समातिँदैछौँ, अब हामीलाई समस्या छ भन्ने हिसाबले सङ्कट भनेको। हामीले सङ्कट भनेको चाहिँ मुलुकको यो धरातललाई चाहिँ मद्देनजर गरेर कसरी निस्किने, कसरी देश र जनता बचाउने के तयारी हुँदैछ त तपाईँहरूको? हो, विगतमा आन्दोलनका कार्यक्रमहरू भइरहेका थिए। हेर्नुहोस्, हामीहरू राजनीतिक मान्छे हौँ होइन, जनजागरणका कार्यक्रमहरू भइरहेका त हामीले मुद्दा लिएर आयौँ त। हामीले सबभन्दा पहिला कुरा त हाम्रो आलोचनात्मक चेत कम भएको नागरिक छ, अशिक्षित नागरिक बढी भएको मुलुक हो यो, जहाँ 25% नागरिक त तपाईँको साक्षर पनि छैनन्, निरक्षर छन् है। अब यो मुलुकमा चाहिँ तपाईँको चाहिँ उनीहरूले त एउटा चाहिँ सपना बाँडे नि त, साम्यवादको सपना, जनवादका सपनाहरू बाँडे, बुझ्नुभयो। यो दुनियाँमा थोत्रो भएको साम्यवादलाई चाहिँ यहाँ आएर एकदम साम्यवादले सब बराबर हुन्छ, धनी गरिब बराबर हुन्छ होइन, सब राष्ट्रले हेर्छ, सर्वहाराको श्रमजीवीको सरकार भनेर भने नि त। जनताले त्यो पत्याए। त्यो त कुर्चीमा नजाउन्जेलसम्म चाहिँ त्यो नाराले काम गर्यो नि। तर जब कुर्चीमा यिनीहरू पुगे त यिनीहरू चाहिँ जनताको त्यो चुलोसँग यिनीहरू जोडिए, सुकुम्बासीको भूमिहीनसँग यिनीहरू गाँसिए। यिनीहरू त तस्कर, माफिया, बिचौलिया, तपाईँको चाहिँ अपराधीहरूसँग गाँसिए र यिनीहरू स्वयं पनि त्यो रूपमा प्रकट भयो नि, सरगनाका नायिके जस्तो। विष्णु पौडेल हेर्नुहोस् त, बालुवाटार कसरी बालुवाटारमा चाहिँ तपाईँको चाहिँ अतिक्रमण भयो त होइन। त्यही विष्णु पौडेललाई त्यो बालुवाटार अतिक्रमण गरेको बापत पुरस्कृत गरेर आज अर्थमन्त्री बनाइएको छ। हेर्नुहोस् है, दुर्भाग्यपूर्ण कुरा। अब त्यो मान्छे चाहिँ 48 सालमा म सुकुम्बासी हुँ भनेर तपाईँको चाहिँ 18 धुर जग्गा
सुकुम्बासीको सुविधा लिएर बुटवलमा घर बनाएर बसेको मान्छे, स्याङ्जाको मान्छे हेर्नुहोस् है। त्यो मान्छेले चाहिँ हेर्दा हेर्दै तपाईँको अहिले भैँसी पार्टीका दरबार हेर्नुहोस्, छोराका व्यापारहरू हेर्नुहोस्, तपाईँको अरबपति भएर निस्क्यो। नारायणघाटदेखि बुटवलसम्म 80वटा फ्याक्ट्रीमा चाहिँ उसको पार्टनरसिप छ विष्णु पौडेलको, होइन। र ऊ अहिले चाहिँ पार्टीमा चाहिँ तपाईँको चाहिँ सशक्त भएर पनि उयो आएको छ र अहिले अर्थमन्त्री पनि उसैलाई बनाइएको छ। यस किसिमको परिघटना यो देशमा देखा परेको छ है। अब त्यस्तो स्थिति छ हेर्नुहोस्। अब यसले गर्दाखेरि चाहिँ के छ भन्नुला भने तपाईँले राष्ट्रवादी मुभमेन्टको बारेमा पनि उठाउनु भएको थियो कि हामीले देशभरि हामीले चाहिँ देशका हर बस्ती बस्ती, हर टोल टोल, गाउँ गाउँमा राष्ट्रिय झन्डा फहराएका थियौँ। र यतिखेर तपाईँको चाहिँ कोरोना महासङ्क्रमण जो आयो, कोरोना महासङ्क्रमणबाट जनता बचाउनु पर्ने हाम्रो दायित्व चाहिँ बदलियो हेर्नुहोस्, बुझ्नु भएन। ती भोकाहरूलाई चाहिँ तपाईँको चाहिँ खाना खुवाउने, ती तपाईँका चाहिँ रोगीहरूलाई चाहिँ उचित अक्सिजनको व्यवस्था गर्नुपर्ने, यी सब कामहरूमा चाहिँ हाम्रा कार्यकर्ताहरू, हाम्रा राष्ट्रवादी देशभक्त युवाहरू लागिरहेको अवस्था हो। तपाईँको तपाईँले हेर्नुहोस् न, यत्रो चाहिँ भोगो छ। काहीँ नेभिसनको ब्यानर देख्नु भएको छ, काहीँ अखिलको ब्यानर देख्नु भएको छ, कहाँ छन्? तपाईँले नेभिसन खोज्नुहोस् त। 5 स्टार होटलमा मस्ती गरेर आएको छ। तपाईँको चाहिँ तस्करहरूसँग डिल गरेर आएको छ यी अखिलका केटाहरू। कहाँ गए थियो त्यसरी नारा? किनभने उनीहरूलाई के थाहा छ भने अब हाम्रो शासन सत्ता ढल्दैछ, यही मौकामा कमाउने हो भनेर यी सारा तपाईँको चाहिँ व्यथिति, विसङ्गति, विकृतिमा लागेका छन् र यिनलाई जनताले सजाय दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र हाम्रो सत्ता, राष्ट्रवादीको सत्ता आइसकेपछि हामीले चाहिँ एउटा चाहिँ निष्पक्ष आयोग बनाएर यिनका काला करतुतहरू, यिनका बेइमानीहरू, यिनका अपराधहरू एक एक छानबिन गरेर यिनलाई टुडी खेलमा ल्याएर झुन्डाउनुपर्छ भने पनि हामी पछि पर्दैन। तयारी छ तपाईँहरूको? त्यस किसिमको व्यवस्था गर्छौँ। यो होइन, हामीले जनतालाई, हामीले एउटा हाम्रो प्रतिबद्धता हो। हामीले जनतालाई के भनिरहेको छौँ भने यो चाहिँ एउटा अनैतिकको शासन हो, यो एउटा बेइमानी शासन हो। राजतन्त्र भनेको इमान्दार शासन हो, योग्यको शासन हो, दक्षको शासन हो। शासनमा योग्य दक्ष जानुपर्छ र उनीहरू इमान्दार हुनुपर्छ, जनताप्रति इमान्दार हुनुपर्छ। र सरकार भनेको राष्ट्रको सेवक चुनाव मार्फत जान सक्नुहुन्न तपाईहरु? होइन, त्यो आँट छैन। चुनाव मार्फत जान आँट नभएको होइन। तपाईँको सुन, निर्वाचन आयोग तपाईँको चाहिँ उनीहरूले किनेका छन्, बुझ्नुभयो? अख्तियार किनेका छन्। राज्य संयन्त्रहरू जब सबै कब्जा गरेको हुन्छ, आज काङ्ग्रेस र तपाईँको चाहिँ माधव नेपालहरू चुनावमा जान डराइरहेको अवस्था छ। ओलीले एक क्षेत्र गर्छ भनेर राष्ट्रवादीले छोड्छ यिनीहरूले। त्यसकारण चाहिँ निष्पक्ष चुनाव हुँदैन। सुन्नु न, उम्मेदवार पैसा हालेर आउँछ, भोट रक्सी मासुमा चाहिँ तपाईँको चाहिँ किनिन्छ गरिबलाई, जनबल धनबल प्रयोग हुन्छ। यस किसिमको चुनाव त तपाईँको चाहिँ मुकाबेको चुनाव जस्तो हुन्छ नि। त मुकाबेको जस्तो चुनाव जहाँ 98% भोट ल्याएर मुकाबे जितेको थियो, होइन, त्यो अवस्थाको चाहिँ चुनावमा चाहिँ बाट तपाईँले के आशा गर्नुहुन्छ र? त्यसकारण चाहिँ हामीले चुनाव गर्ने होइन, हामी जनताको पक्षमा छौँ, नागरिकको कित्तामा छौँ। हामीले राजालाई पनि नागरिकको कित्तामा ल्याउने कुरा गरेका छौँ। हामीले भनिरहेका छौँ लिबर्टी, नागरिक स्वतन्त्रता र सोसियल जस्टिस, नागरिकको जीवन रक्षा हाम्रो पहिलो प्रतिबद्धता हो भनेर हामीले भनिरहेका छौँ। र हामी जनतालाई कमिटमेन्ट गरिरहेका छौँ र जनताको साथमा छौँ, जनतालाई लिएर हिँडेका छौँ। र जब हामीले यस किसिमको चाहिँ दलाल भ्रष्ट सत्तालाई हामीले विस्थापित गर्छौँ, त्यसपछि हामीले चाहिँ निष्पक्ष विस्थापित गर्नुहुन्छ तपाईँहरूले? आन्दोलनद्वारा। सुन्नु न, अब हामी अहिले त अनुकूल छैन। अब बिस्तारै हामीले चाहिँ यो पहिला यो महामारीलाई हामीले सल्टौँ। अहिले त जनताको चाहिँ जीवनको सवाल भयो नि। त यसबाट हामीहरू मौका पाउनु भएको छैन। हामीहरू सम्पूर्ण देशबाट तपाईँको चाहिँ एउटा भेल, साउन्डको भेल जस्तो गरेर जनता उतारेर यो सत्ता विस्थापित गर्छौँ, सिंहदरबार घेर्छौँ, बालुवाटार घेर्छौँ र यसलाई बाध्य पार्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। विगतमा त तपाईँहरूले हतियार उठाउने सम्मका कुराहरू पनि गर्नुभएको थियो। होइन, सुन्नु न, सबभन्दा पहिला कुरा त हामीले हो, राम्रो कुरा गर्नुभयो, हामीले अहिंसा परम धर्म, बुझ्नुभयो? हामीले अहिंसा नदी तागत के पनि छैन। र हामीले वर्षौँदेखि अहिंसाको माध्यमबाट हामीले जनताको आवाजहरू, हामीले चाहिँ सत्य र तथ्यहरू हामीले जनसमक्ष लगिरहेका छौँ। सरकारलाई भनिरहेका छौँ कि तपाईँहरूले अब
यो देश बचाउने हो भने, यो देश जोगाउने हो भने राजालाई राखेर एउटा सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलन गर्नुहोस् र यो देशको वास्तविक समस्या के हो त्यसको हल गर्नतिर लागौँ भन्ने हाम्रो भनाइ छ। तर यिनले हाम्रो कुरा सुनिरहेका छैनन् र हाम्रा कतिपय मान्छेहरूलाई दमन गरिरहेको छन्, धम्कीको भाषा बोलिरहेका छन्। बुझ्नुभयो? तर तपाईँलाई के भनिदिन्छु भने दुनियाँमा धेरै तपाईँका त हिटलर जस्ता, मुसोलिनी जस्ता धेरै तानाशाहहरू, अधिनायकवादीहरूका चाहिँ गोली बारुद तपाईँको चाहिँ सकिएर जान्छ, तर जनताको आवाज कहिले पनि सकिँदैन। र अर्को कुरो, यदि दमन हुन्छ भने जनताले हातमा दही जमाएर बस्दैन, प्रतिवाद गर्छ। र यो किसिमको अवस्थाबाट चाहिँ राष्ट्रलाई, मुलुकलाई बचाउनु पर्यो भने राष्ट्रवादी देशभक्तहरू हात हातमा बन्दुक लिएर, हात हातमा भाला खुँडा लिएर तपाईँको चाहिँ घरमा जे पाइन्छ बन्चरो, हँसिया जे पाइन्छ त्यो लिएर उत्रिने अवस्था चाहिँ मैले देखिरहेको छु। त्यो तयारी छ तपाईँहरूको हातमा बन्दुक लिएर? होइन, हामीले जनतालाई सजग गरिरहेका छौँ। बुझ्नुभयो? जब भोक रोग र शोकले मर्नुपर्ने अवस्था आउँछ, जब जनताको बिहान मुखका चाहिँ मुख जोड्न मुस्किल पर्छ। आज 80 लाख मान्छे परदेशीको छ, हेर्नुहोस् 50 लाख मान्छे बेरोजगार भएको छ, सरकार कुनै कार्यक्रम दिन सकिरहेको छैन। बुझ्नुभयो? राष्ट्रको राजस्वले बन्दुक बोक्छन्? होइन, दुनियाँमा त इतिहासमा छ त, सुन्नुहोस् न, इतिहासमा छ त यो प्रमाणहरू। जब राष्ट्र चाहिँ अधिनायकवादी हुन्छ, स्वेच्छाचारी हुन्छ, सर्वसत्तावादी हुन्छ, जनताको धन लुटिन्छन्, एकदम बार त्यो इतिहासमा चाहिँ तपाईँ सुन्न, यो कस्तो राजनीतिमा के हुन्छ भन्नुहोला भने सबभन्दा ठुलो कुरो चाहिँ जनतालाई गोलबद्ध गरिन्छ। गोलबद्ध गरेर जब शासकहरू ज्यादै अत्याचारी, सर्वसत्तावादी, स्वेच्छाचारी भएर जनताको आवाज सुनिँदैन, त्यो बेलामा जनताले हतियार उठाएको हाम्रो अगाडि धेरै इतिहास छ। र नेपाली जनताले फेरि पनि आफ्नो राष्ट्र बचाउनु पर्यो भने यो बन्दुकै लडेरै बनाएको मुलुक हो। त्यस कारण नेपालीहरूको वीर पुर्खाका सन्तान हुन्, उनीहरू आफ्नो राष्ट्रमाथि जब आघात आउँछ, जब देश बचाउनु पर्ने सवाल आउँछ, त्यो बेलामा प्रत्येक नेपालीले हतियार उठाउँछ। र त्यो हतियार उठाउने आन्दोलनको नेतृत्व हामीले पनि गर्न सक्छौँ। हामी पनि तपाईँको चाहिँ जब राष्ट्र सङ्कट पर्यो भने हामीले पनि अगाडि आउनुपर्ने बाध्यता हुन्छ। बिचमा अब राजनीति जुन किसिमले अगाडि बढिरहेको छ नि, यतिखेर अब अदालतले यो नागरिकता अध्यादेश सम्बन्धी अध्यादेशलाई पनि खारेज गरिसकेको अवस्थामा चाहिँ नेकपा एमाले भित्रकै जुन कारबाही कर्णाली प्रदेशमा जसरी कारबाही गरेको छ त्यसलाई पनि उल्टाइदिएको छ अदालतले। माधव नेपाल लगायतलाई गरेको कारबाही पनि त्यो मान्य हुने अवस्था रहेन। अब बिचमा चाहिँ अब गठबन्धन छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा भित्र बाबुराम उपेन्द्र पक्षधर बिचको अब संसद पुनर्स्थापनाको विषय यतिखेर अदालतमा भइरहँदाखेरि अब कस्तो ढङ्गले चाहिँ बढिरहेको छ यो बेला? अब हामीले सुन्नु न, यो कुरालाई निहालिरहेका छौँ। सबभन्दा ठुलो कुरो त हामीले के भनेको थियौँ भने यो संविधान चल्दैन, यो कार्यान्वयन योग्य छैन, यसमा शक्ति सन्तुलन मिलेको पनि छैन, होइन? र यो चाहिँ तपाईँको चाहिँ निर्वाचित पनि छैन, समानुपातिक पनि त्यस्तै चाहिँ भद्रगोल किसिमले गरिएको छ, होइन? र यो लागू हुँदैन, होइन? यो नेपालको चरित्रसँग मेल खाँदैन, बुझ्नु भएन? र यो संविधान बमोजिम नेपाली जनताले कर ऋण गरेर पाल्न नसक्ने सेतो हात्ती हो, बुझ्नु? यसले मुलुक असफल बनाउँछ, अन्ततः गत्ता मुलुकको अस्तित्व चाहिँ नामेट पार्छ भनेर हामीले भनेका थियौँ। तर त्यो कुरा त देखियो, हेर्नुहोस् त्यो कुरो देखियो तपाईँको चाहिँ। अब तपाईँको यिनीहरूले के गर्न थाल्यो भन्नु होला भने राष्ट्रपतिले हेर्नुहोस् है संविधान मिच्न थालिन्, प्रधानमन्त्रीले त पटक पटक मिचिसके, होइन? अब संविधान मिचेर कति दिन मिचिन्छ? गेम त फेयर हुनु पऱ्यो नि, हो, गेम फेयर भएन। अब अदालतले चाहिँ अब बिस्तारै बिस्तारै समात्न सुरु गर्यो, होइन? अब हेर्दै जाउँ। अब अदालतमा पनि उनीहरूका चाहिँ धेरै चाहिँ तपाईँका कार्यकर्ता भर्तीका दलका झन्डाहरू गाडिया छन्, होइन? अब तपाईँको अदालतले चाहिँ निष्पक्ष गर्दै जान्छ भनेदेखि तपाईँको चाहिँ केही दिन रहला, होइन? यही प्रकारले रहन्छ भने जनतामा यति वितृष्णा र यति निराशा फैलिसक्यो, यति अनिश्चितता अस्थिरता भइसक्यो कि जनताहरू अब सहन सक्ने अवस्थामा छैनन्, बुझ्नुभयो? जब तपाईँको चाहिँ एउटा लक्ष्मण रेखा भन्छ कि घाँटी घाँटी पानी आइसकेपछि त डुबिन्छ नि त, डुब्नुभन्दा अगाडि त जनताले तैरिने कोसिस गर्छ नि, हो त्यो अवस्थामा देखिरहेको छु। र अब अदालतले पनि कतिपय कुराहरू जस्तो दल विभाजनका कुराहरू
जसरी चाहिँ माओवादी एमालेलाई चाहिँ अलग अलग गरिदियो त्यो पनि एउटा तपाईँको विसङ्गतिपूर्ण काम थियो। त्यसकारण मलाई लाग्छ कि यो संविधान यदि यसै किसिमले चाहिँ जान्छ भने अदालतले संविधानलाई तपाईँको सिज गर्नुपर्ने पनि आवश्यकता आउँछ। मैले भन्नु हुँदैन, संविधान चाहिँ विस्थापित गरिदिनुपर्ने अवस्था आउन सक्छ। त्यो गर्न सक्छ अदालतले। अब अदालतले चाहिँ यदि देशभक्तिपूर्ण चाहिँ छन् न्यायाधीशहरू छन् भने जुन चाहिँ तपाईँको चाहिँ संविधान मुभै हुँदैन, परिचालनै हुँदैन, चल्दैन भने त्यो चाहिँ सिज गर्न पर्ने पनि गरिदिएको राम्रो हुन्छ। त्यो गऱ्यो भने एउटा देशभक्तिपूर्ण काम चाहिँ हुन्छ। म त्यसरी देख्छु। हुन्छ, अब अन्तिममा पनि छौँ हामी कुराकानीको। यति बेला अब छिमेकी मुलुकहरूले पनि नेपालमा विकसित घटनाक्रमलाई नजिकबाट हेरिरहेका छन्। अब चिनकै कुरा गर्ने हो भने पछिल्लो समय जुन किसिमले खोप दिँदा पनि चिनले आफ्नो विमान मार्फत दिएन, नेपालले आफै गएर लिएर आउनु परेको अवस्था छ। पछिल्लो समय चिन त्यति सन्तुष्ट छैन अहिले भइरहेको गतिविधि, विशेष ओलीलाई लिएर। सँगसँगै भारतको पनि एक किसिमको जुन नेपाललाई हेर्ने नीति छ त्यो पहिलेकै अवस्थामा रहेको छ अथवा चाहिँ परिवर्तन भएको अवस्था रहेको? म के देख्छु भन्नु होला भने यो संविधानमा नेपाली जनता मात्रै होइन, हाम्रा छिमेकीहरू पनि असन्तुष्ट छन्। चिनले नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता त के हुन्छ भन्नु होला भने सानो मुलुकहरूलाई जोड्नलाई एउटा बनाउनलाई प्रयोग गर्ने औजार हो। जो एकात्मक राज्य छ, जो सबै नेपाली एक छन् होइन, त्यसलाई जो अलग गर्ने प्रयास गरियो त्यो सङ्घीयता चाहिँ दुर्नियत राखेर आएको थियो। त्यो वास्तवमा चाहिँ चिनको विरुद्ध आएको थियो, चिनलाई घेर्ने नीतिको रूपमा चाहिँ आएको थियो। त्यो कुरोमा चाहिँ चिन होसियार थियो, बुझ्नुभयो। अर्कोतिर तपाईँको भारतलाई तपाईँको चाहिँ जुन यो क्रिस्चियन नीति जुन बढ्यो नि, यो पश्चिमाहरूले यहाँ चाहिँ मुभ गरेका थिए अनि क्रिस्चियन चाहिँ फैलाएर तपाईँको क्रिस्चियनको पैसा खायो तिनीहरूले। र त्यो बापत चाहिँ त्यो क्रिस्चियनिटीले गर्दाखेरि भारतको पनि एउटा चाहिँ संस्कृतिमाथि एउटा तपाईँको त्यहाँको चाहिँ ऊमाथि मतलब एउटा चाहिँ कल्चरमाथि एउटा चाहिँ धावा आउँछ भनेर ऊ पनि थियो। र संविधान बनाउने बेलामा चाहिँ भारत त्यो एस जयशङ्कर जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ आएर यो चाहिँ अहिले बन्द गर होइन, हिन्दू राष्ट्रको कुराहरू बाबुरामले बोलिरहेको छ नि, त्यो प्रेसर दिनुभएको थियो। अनि अलिकति मधेसको कुरा सुन भनेर भनिएको थियो होइन। र त्यो कुरा नगएपछि भारत पनि रिजर्भमा थियो, चिन पनि सन्तुष्ट थिएन। र त्यसबिचमा के हो त भन्नुला भने त्यही पनि यिनले गरेर अब हेरौँ त भन्ने कुरो भयो। यो वर्षमा के देखियो भन्नुला भने ऋण बाहेक केही पनि नमाग्ने, खोप किन्न नचाहने, खालि उधारो खोज्ने, बुझ्नुभयो। अनि तपाईँको चाहिँ त्यो पनि टाइममा नभन्ने र यी सब कुराहरू छ नि त, घटनाक्रम त्यो छ। उता रातारात तपाईँको चाहिँ कहिले चाहिँ तपाईँको चिनका चाहिँ मान्छेले आएर चाहिँ तपाईँको पार्टीमा चाहिँ तपाईँको चाहिँ प्रशिक्षण चलाइरहेका छन्, कहिले तपाईँको सामन्त गोयललाई राति 12 बजे भेटेर हिँडिरहेका छन् होइन। यस किसिमको डुएट, बुझ्नुभयो, दोग्ला चरित्र भन्छ नि, त्यो यिनीहरूले देखाइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा यी गणतन्त्रवादी कसैको नि साथ रहेन, साथ छैन। यतिखेर अन्तर्राष्ट्रिय क्षेत्र यिनीहरूको कुनै कसैको साथ छैन, यिनीहरूको साखै रहेन, यिनीहरू फटाइरहेछन्, यिनीहरू कुनै सिद्धान्त रहन्छ, यिनीहरूको कुनै विचार रहन्छ, यिनीहरूसँग देशभक्ति पनि रहेनछ, बुझ्नु भएन। यी त तपाईँका चाहिँ मुठीभर दलाल चट्टाबट्टा रहेछन्, यिनका सारा कुकृत्यहरू त उनीहरूले पनि हेरिरहेका छन् नि, बुझ्नु भएन। आज हेर्नुहोस् न तपाईँको चाहिँ असहयोग गर्छ। अब आज हेर्नुहोस् त तपाईँको जुन एसियाको सबभन्दा 1 नम्बर भ्रष्ट मुलुक भनेर दरिएको छ मुलुक, प्रधानमन्त्री भ्रष्टाचार संरक्षकको नाइके भनिरहेका छन्, बुझ्नुभयो। दलाल र माफियाहरूले घेरिएका छन्, जनताको पहुँच छैन, जनता तपाईँको चाहिँ बेहाल छ, मतलब असहाय भएको अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ त, उनीहरूले हेरिरहेको छ नि। त्यसले गर्दाखेरि यो शासन व्यवस्था यी मान्छेहरू चाहिँ उनीहरूको लागि पनि हानिकारक छ, उनीहरूको सुरक्षा अवधारणामाथि पनि घात छ। यसले कति पनि बेला के पनि गर्न सक्छन्। एमसिसी नै यहाँ विवादमा छ, एमसिसी नै चिन हेर्ने चाहिँ नियतमा आएको छ, बुझ्नुभयो। अब तपाईँको चाहिँ यहाँनिर जातीय दङ्गा गराइसकेपछि भारतलाई पनि भोलि त्यो समस्या पर्छ। भारत पनि विभिन्न जातिबाट चाहिँ तपाईँको चाहिँ बनेको देश हो। भोलि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बिहारमै तपाईँको चाहिँ मैथिली चाहिँ भाषी छन्, भोजपुरी भाषी छन् होइन। अब त्यो तपाईँको चाहिँ यस किसिमको कुकृत्यहरू गएपछि राष्ट्र छिन्न भिन्न हुन्छ नि।
त्यो समस्या उनीहरूलाई नै आउनसक्छ। त्यही उनीहरू आफ्नो चाहिँ सुरक्षाको लागि र चीन पनि आफ्नो सुरक्षाको लागि यस किसिमको शासन व्यवस्थालाई साथ दिने अवस्था म देख्दिनँ। अन्त्य गर्न चाहन्छ गणतान्त्रिक व्यवस्था होइन, अब जनताको मुभमेन्ट आयो भने राष्ट्रवादी मुभमेन्टलाई अन्तर्राष्ट्रिय समर्थन व्यापक रूपमा हुन्छ र यिनका काला करतुतहरूको चाहिँ हिसाब किताब हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय। यहाँलाई पनि धन्यवाद छ।